हरि रायनाबाट समय बिरालो नगरी प्रभु यीशुलाई विश्वास गर प्रभु यीशुलाई विश्वास गर गइरहेछौ तिमी कहाँ थाहा छ के तिमीलाई गइरहेछौ तिमी कहाँ थाहा छ के तिमीलाई पुग्दछौ कहाँ तिमी कुन बाटोमा जाँदैछौ कुन बाटोमा जाँदैछौ फर्केर जानेछु फर्केर के भन्छौ फर्किरहेछु अबेला नगरी आऊ कहाँ जाँदैछौ तिमी फर्केर आऊ यीशुमा छैन बाट समय बिरालो नगरी छैन बाट समय बिरालो नगरी प्रभु यीशुलाई स्वीकार गर प्रभु यीशुलाई विश्वास गर बाँचेको छ के आत्मा विचार गरेका छौ के बाँचेको छ के आत्मा विचार गरेका छौ के एकरण चाँडै नै आत्माको बिक्री गरी एकरण चाँडै नै आत्माको बिक्री गरी फर्किरहेछन् यीशु आत्मा बचाउन तिम्रो फर्किरहेछन् यीशु आत्मा बचाउन तिम्रो कहाँ जाँदैछौ तिमी फर्केर आऊ प्रभुमा छैन बाट समय बिरालो नगरी छैन बाट समय बिरालो नगरी प्रभु यीशुलाई विश्वास गर प्रभु यीशुलाई विश्वास गर नगरी ढिलो अब समय उदाइ चाँडै आऊ नगरी ढिलो अब समय उदाइ चाँडै आऊ उनले स्वर्ग लान चाहन्छन् विश्वास गर्यो भने मात्र उनले स्वर्ग लान चाहन्छन् विश्वास गर्यो भने मात्र फर्किरहेछन् यीशु अबेला नगरी आऊ फर्किरहेछन् यीशु अबेला नगरी आऊ कहाँ जाँदैछौ तिमी फर्के
मेरा प्रभुमा छैन बात समान बिरालो नगरी छैन बात समान बिरालो नगरी प्रभु यीशुलाई विश्वास गर प्रभु यीशुलाई विश्वास गर हालेलुया हुन्छ है यो भजन तपाईँहरू मसँग प्रार्थना सक्नुहुनेछ धन्यवाद छ महान प्रेम प्रभु परमेश्वर पिता प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु यस घडी यस समय तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभयो अनि भजन क्रोज गाउनमा हामी सबैको साथमा रहिदिनु भयो अनि हामी जानी नजानी गाएको भजन क्रोजद्वारा तपाईँ महिमित हुनुभएको छ अनि म विश्वास गर्दछु अनि प्रभु धन्यवाद छ अब भजनको समय आएको छ आफ्नो दासलाई तपाईँको हातमा आफ्नो छोरालाई प्रभु शिरदेखि पाउसम्म तपाईँले अभिषेक गर्नुहोस् आज जुन वचनहरू हाम्रो माझमा बोल्नु हुँदैछ आज त्यसको प्रकाशहरू खोल्नमा तपाईँले आफ्नो दासलाई सहायता गर्नुहोस् प्रभु आज आफ्नो दास आफै बोल्नु भयो भने त प्रभु आज यहाँनिर हाँसोको पात्र हुन्छ तर तपाईँ स्वयं आफ्नो दासमा भएर बोल्नु भएको प्रभु धन्यवाद छ सबै कुरोको लागि धन्यवाद दिँदै यो प्रार्थनालाई तपाईँमा राख्दै अनि हामी सम्पूर्ण मण्डली अनि दास वचन बोल्ने दासलाई तपाईँको हातमा दिँदै माग्दछु आशिष पिता सुनिकिन ग्रहण गर्नुहोस् आमेन हुन्छ है हामी सबैजनाले हाम्रो पास्टर बाउलाई तालीको साथ वचनको निम्ति स्वागत गर्नेछौँ पास्टर बाबा तपाईँले स्वागत छ यो समय हजुरले लिन सक्नुहुनेछ परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि पनि स्वागत गर्दै सबैलाई जय मसीह र हामी टाढा नजिक जहाँ जहाँबाट छौँ र परमेश्वरलाई धन्यवाद होस् र कति कुरा हाम्रो इन्टरनेटले कति कुरा तलमाथि ल्याउँछ तर पनि केही छैन हामी परमेश्वरको वचन सुन्छौँ र प्रभुलाई हामी धन्यवाद टक्राउँछौँ हालेलुया ताकि बाइबलले भन्छ एकले अर्कोलाई हौसला दिँदै एकदमै उत्साह र प्रेरणा दिँदै एकदमै तयारी बस्नुपर्ने अवस्थाहरू यी दिनहरूमा हामीले थाहा पाएका छौँ र भन्दै म सरासरी जान्छु समयलाई साथ दिँदैन धेरै तीव्र गतिमा कुदिरहेछ म पनि कुद्न चाहन्छु र हामी तपाईँले निकाल्न सक्नुहुन्छ पहिलो पत्रुसको पुस्तक तपाईँले निकाल्न सक्नुहुन्छ र त्यसको पहिला हामी परिचय हेर्छौँ त्यसको पछाडि हामी फेरि पनि अध्ययनतिर हामी पस्छौँ परिचय सकेर यहाँ यस्तो लेखिएको छ यो पत्र पत्रुस प्रेरितबाट प्राय ईसप सम्वत 64 मा लेखिएको थियो धेरै जसोको विचार अनुसार पत्रुसले यो पत्र रोममा लेखेका थिए यहाँ पत्रुसले यो पत्र चाहिँ कहाँबाट लेखेको रहेछ भन्दा रोमबाट लेखेको रहेछ कुन सालमा भन्दाखेरि चाहिँ 64 सालमा भन्ने कुराहरू यहाँ पाउँछौँ रोमी सम्राटका कुनै प्रदेशहरू अहिलेको टर्कीमा भएका ख्रिस्टियन मण्डलीहरूलाई यो पत्र पठाएको थियो यहाँ कुन ठाउँमा रहेछ भने ठाउँको नाम चाहिँ टर्की भन्ने ठाउँमा भएको विश्वासीहरूलाई अथवा त्यहाँ भएको ख्रिस्टियन विश्वासीहरूलाई त्यहाँ भएको मण्डलीहरूलाई पत्रुसले पठाएको पत्र रहेछ ताकि त्यहाँका विश्वासीहरू विश्वासमा स्थिर रहन् र तिनीहरूलाई ख्रिस्टको पाइलामा टेक्न र कष्ट सहनलाई उत्साह मिलोस् भनेको छ यहाँ पत्रुसले ती मण्डलीहरूलाई त्यहाँ भएको विश्वासीहरूलाई तिनीहरू चाहिँ ख्रिस्टको पाइलामा टेक्न र कष्ट सहनलाई उनीहरूलाई उत्साह र प्रेरणा दिएर लेखेको रहेछ भनेर यहाँ पत्रुसले त्यो मण्डलीलाई पत्र पठाएको छ तिम्रो चाहे कष्ट आपद विपद आओस् जस्तै परिस्थिति आए तापनि ख्रिस्टको पाइलामा चाहिँ तिमीले टेक्न चाहिँ नछोड्नु जस्तै आपद विपद आए तापनि भनेर उनले एउटा उत्साह र प्रेरणा दिएर पठाएको यो पत्रहरू छ र पाइलामा टेक्न र कष्ट सहनलाई उत्साह मिलोस् यीशुका 12
जना चेला मध्ये पत्रुस प्रमुख चेला थिए। तिनको जीवनको बयान मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरितका कामका पुस्तकहरूमा पूर्ण रूपमा बताएको छ भनेको छ। यहाँ लुका, मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरितको पुस्तकमा पनि पत्रुसको वर्णन गरेको छ। यो 5वटै पुस्तकमा पत्रुसको वर्णन गरेको छ। एकदमै मजाले उनको नाम के कस्तो सबै कुरो उनको जीवन कहानीहरू चाहिँ यो 5वटा पुस्तकमा एकदमै मजासँगले लेखिएको छ भनेर यहाँ लेखकले पत्रुसले यसरी वर्णन गरेका छन्। यो परिचय हो। मैले हजुरको बीचमा परिचय छोटो राखेको छु र अब हामी सिधै नै 1 अध्यायतर्फ हामी अगाडि बढ्छौँ। पत्रुसको पुस्तक 1 अध्यायतिर हामी बढ्दछौँ। अब फेरि पनि तपाईहरुको बीचमा म पाठ गर्दैछु र यो चाहिँ अस्ति पनि हामीले सुन्दै थियौं। त्यहाँ मानिसहरू अथवा त्यो मण्डलीहरू तितर बितर भएको क्रिस्चियनलाई चाहिँ उत्साह मिलोस् र प्रेरणाहरू मिलोस् भनेर याकुबले पनि ती तितर बितर भएको विश्वासीहरूलाई याकुबले पत्र पठाएको कुरा छ। अनि यो पनि त्यही तितर बितर भएको नि क्रिस्चियन विश्वासीहरूलाई पत्रुसले पत्र पठाएर उत्साह र प्रेरणाहरू दिएका कुराहरू पाउँछौँ। यीशु ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टोस, गलातिया, कापाडोनिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई, यहाँनिर एक पदले यसो भन्छ, यीशु ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टोस, गलातिया, कापाडोनिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई भनेर पत्रुसले यी मानिसहरूलाई, त्यहाँ छरपष्ट भएकालाई, पोन्टोस त्यो ठाउँको नाम हो, गलातिया ठाउँको नाम हो, कापाडोनिया ठाउँको नाम हो, एसिया ठाउँको नाम हो, बिथिनिया भरि भने तिनीहरू ठाउँको नाम हो, निर्वासित भएका ती तितर बितर अथवा भएका ती पनि ठाउँको नाम हो। अनि छरपष्ट भएका ती विश्वासीहरूलाई चाहिँ पत्र पठाएको कुराहरू हामी यहाँ देख्दा छौँ। उनीहरूलाई पत्र पठाएको छ। यहाँनिर एउटा उत्साह र प्रेरणाहरू दिएर पठाएको कुराहरू पाउँछौँ। अब के भनेको छ 2ले, यीशु ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिड्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्ण ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस् भनेर भन्दछन्। हालेलुया। यहाँनिर ती छरपष्ट भएको मानिसहरूलाई, तितर बितर भएको मानिसहरूलाई चाहिँ यहाँ पत्रुसले के भन्छन् भने चाहिँ यीशु ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिड्काइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्ण ज्ञान अनुसार चुनिएकाहरूलाई, प्रभु यीशुलाई विश्वास गर्ने अथवा प्रभु यीशुले चुनेको व्यक्तिहरूलाई चाहिँ शान्ति, पहिला अनुग्रह, शान्ति प्रशस्त हुँदै जाओस् भनेर पत्रुसले त्यहाँ भएको विश्वासीहरूलाई, त्यहाँ कापाडोनिया, गलातिया, कापाडोनिया, एसिया, बिथिनिया भरि निर्वासित हुने ती छरपष्ट भएको मानिसहरूलाई चाहिँ शान्ति, अनुग्रह, शान्ति प्रशस्त हुँदैछ तिमीहरूसँग जाओस् भनेर यसरी लेखिएको छ 1 र 2 मा। जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा भनेको छ तली, परमेश्वर हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भनेर यहाँनिर पत्रुसले भन्छन्। परमेश्वर र हाम्रा प्रभु यीशु ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उच्च अधिकार, अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्
भने चाहिँ यहाँनिर के भन्छ नओइलाउने किसिमका साँची राखेको तिमीहरूको निम्ति स्वर्गमा साँची राखेको र भनेर भन्छ उच्च अधिकारी अविश्वास र विशुद्ध र नओइलाउने किसिमका छन् त्यहाँ कुनै पनि ओइलाउँदैन भनेर यहाँनिर पत्रुसले ती छरपष्ट भएका तितर बितर भएका ती विश्वासीहरूलाई चाहिँ अब तिम्रो निराश हताशहरू हुनु पर्दैन, तिम्रो कुनै पनि आशा बिन निराशा हुनु पर्दैन। तिमीहरूको लागि चाहिँ स्वर्गमा चाहिँ एकदमै साँची राखेर उच्च अधिकार चाहिँ तिमीलाई प्राप्त गर्न पाउनेछौ भनेर पत्रुसले यसरी त्यहाँ भएको विश्वासीहरूलाई छरपष्ट भएका ती विश्वासीलाई यसरी पत्रले उच्चार प्रेरणा दिएका कुराहरू पाउँदछौँ। हालेलुया हालेलुया। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ भनेको छ। हालेलुया। यहाँ फेरि पनि म पढ्दैछु 5मा आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छौ भन्छ। शक्तिबाट तिमीहरूको विश्वासको ले गर्दा चाहिँ मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वर शक्तिबाट सुरक्षित राखिएको छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्छ भने केही समयको क्षणिक समयको निम्ति चाहिँ तिमीले यो विभिन्न किसिमको समस्याहरू भोग्नु पर्छ, तर त्यो चाहिँ क्षणिक मात्रै हो भनेर ती तितर भित्र भएको विश्वासीहरूलाई पत्रुसले यसरी पत्र पठाएको छन्। यस पत्रले उनीहरूलाई उत्साह र प्रेरणा मिलेको छ र भनेको छ तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको मूल्यवान विश्वास मूल्यवान छ भनेको छ। तिमीहरूले यो विश्वास साँचो प्रमाणित होस् भनेको छ। तिमीहरूको विश्वास चाहिँ एकदमै साँचो प्रमाणित, तिमीहरूको एउटा सुन भन्दा पनि त्यो बिलाएर जान्छ, त्यो नष्ट भएर जान्छ। तब तिमीहरूको त्यो सुन भन्दा पनि अझ दरिलो तिमीहरूको मूल्यवान त्यो विश्वास चाहिँ साँचो प्रमाणित होस् भनेको छ। प्रमाणित होस्, साँचो विश्वास होस् भनेर उनीहरूलाई तिमीहरू तितर बितर भए तापनि छरपष्ट भए तापनि तिमीहरू जहीँ जे जस्तो भए तापनि तर तिमीहरू चाहिँ त्यो नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास चाहिँ साँचो एउटा प्रमाणित होस् भनेर यसरी पत्रुसले ती छरपष्ट भएको विश्वासलाई उच्चार पेर्ने तिमीहरूको विश्वास चाहिँ एकदमै परिपक्व दृढ होस्, कहिले पनि तिमीलाई कसैले पनि नहलाउन नसकोस् भनेर यसरी उनलाई पत्रहरू पठाएर उच्चार प्रेरणा दिएका कुराहरू पाउँछौँ। र यीशु ख्रीष्ट प्रकट हुँदा प्रशंसा महिमा र आदरको योग्य बनोस्, या यीशु ख्रीष्टको प्रकट हुँदा प्रशंसा महिमा आदरको र योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ भनेछ। प्रेम गर्छ, तिमीले देखेको छैन प्रभु यीशुलाई, कस्तो हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ तिमीलाई थाहा छैन, देखेको छैनौ, तर पनि तिमीले उनीहरूलाई प्रेम गरेछ, प्रभु यीशुलाई तिमीले प्रेम गरेका छौ भनेर भनेका छन्। यहाँ पत्र तिमीलाई एकदमै त्यो चाहिँ एउटा प्रमाणित होस्। तिमीले सुन खार्दाखेरि त्यो सुन पनि नष्ट भएर जान्छ, तर तिमीहरूको विश्वास चाहिँ एकदमै एकदमै साँचो विश्वास हो, प्रमाण तिमीहरूको विश्वास चाहिँ तिमीले गर्नुपर्छ भनेको छ भनेर यिनीहरूले भन्छ। त्यहाँदेखि यीशुलाई तिमीले देखेको छैनौ, तर तिमीलाई प्रशंसा र आदरको योग्य बनोस्। तिमीले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू कहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अबोला आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउने छौ भनेको छ। 10मा तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमनी बोल्ने अगमवक्ताले यही मुक्तिको खोजी र तलास गरेका थिए।
तिनीहरू भित्र हुनुभएका ख्रिस्टको आत्माले तिमीहरूका ख्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको अगमबानी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिमीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्नो होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाउनु भएको पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुन्नेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ र स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन् भनेर यहाँनिर पावल पत्रुसले यसरी ती मण्डलीलाई उत्साह र प्रेरणा दिएका कुराहरू हामी यहाँनिर पाउँदछौँ। हालेलुया। एकदमै होसियारी हुनुपर्छ भन्ने कुरा लिएर यसरी बताएको छ। र फेरि पनि हामी 13 देखि हामी उँधो हेर्दछौँ। पवित्र हौ, यहाँनिर पवित्र हौ भनेको छ र यहाँ म पढ्दैछु। यसकारण आफ्नो मन बात स्वामी हौ र यीशु ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। यहाँनिर पत्रुसले यसरी भन्छन्, यसकारण आफ्नो मन बात स्वामी हौ, यीशु ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अझन अवस्थाका कुनै इच्छाहरूमा तिमीहरू अब नलाग। यहाँनिर 14ले भन्छ, अनआज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अझन अवस्थाका कुनै इच्छाहरूमा तिमीहरू अब नलाग भन्छ। त्यो नराम्रो कुरामा अथवा नराम्रो त्यो परिस्थितिमा तिमी चाहिँ नलाग। त्यो कु इच्छा अथवा त्यो राम्रो कुरा होइन, त्यस्तो नराम्रो कुरामा तिमीहरू नलाग भनेर यहाँ पावल प्रेरितले पत्रुसले यसरी ती व्यक्तिहरूलाई, ख्रिस्टियनहरूलाई, मण्डलीलाई एउटा हौसलाहरू दिएका कुरा हामी पाउँदछौँ। कुनै इच्छामा तिमीहरू नलाग, तर तिमीहरूलाई बोलाउनु नै जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर यहाँनिर भनेको छ। यहाँ एकदमै मजाले लेखिएको छ 15 मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ भनेर यहाँ पत्रुसले ती विश्वासीहरूलाई, छटपष्ट भएका विश्वासीहरूलाई यहाँनिर भन्दछन् कि तिमीहरू बोलाउनु हुने यीशु ख्रिस्ट जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै तिमीहरू पनि पवित्र हुनुपर्छ र जीवनका हरेक रहनसहनमा सबै परिस्थितिमा तिमीहरू चाहिँ पवित्र हुनुपर्छ भनेर यहाँनिर पत्रुसले ती छटपष्ट भएको विश्वासीहरूलाई यहाँ लेखेको कुरा हामी पाउँछौँ। र म एक दुईवटा पदलाई पढ्नु मन लाग्यो तपाईहरुको बीचमा। यसको लेवीको पुस्तकमा पनि तपाईले पाउन सक्नुहुन्छ। लेवीको पुस्तकमा तपाईले हेर्नुभयो भने 11 अध्यायको 40 पदमा पनि तपाईले हेर्न सक्नुहुन्छ लेवीको पुस्तकलाई। म अलिकति पढ्नु मन लाग्यो त्यसलाई। यहाँनिर 11 अध्यायको 40 पदमा तपाईले हेर्न सक्नुहुन्छ। म परम प्रभु तिमीहरूका परमेश्वर हुँ, तिम्रो आफूलाई अर्पण गरेर पवित्र हौ किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवबाट तिम्रो अपवित्र नहौ भनेर भनेको छ। त्यो जीवनबाट, हरेक कुराको जीवनबाट तिमीहरू चाहिँ अपवित्र नहौ किनभने म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भनेर यहाँनिर
त्यही कुरोबाट म परमप्रभु तिमीहरूको परमेश्वर हो, तिमीहरू आफैलाई अर्पण गरेर पवित्र हौ, तिमीहरू आफैलाई अर्पण गरेर तिमीहरू पवित्र हौ भनेर भनेका छन्। र किनकि म पवित्र छु, भुइँमा घस्रने कुनै किसिमको जीवबाट तिमीहरू अपवित्र नहौ भन्यो। तिमीहरूको कुनै पनि त्यस्तो भुइँमा घस्रने कुराहरूबाट तिमीहरू अपवित्र नहौ भनेर यसरी पत्रुसले ती विश्वासीहरूलाई उच्चार हौसला र प्रेरणा दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। हालेलुया। हजुर, तपाईँ र मलाई पनि यस वचनले उच्चार र प्रेरणाहरू तपाईँ र मलाई पनि मिल्दछ। र यसकारणले गर्दा तपाईँ र म एकदमै होसियारी साथ तपाईँ र म पनि अगाडि बढ्नुपर्छ। प्रभुको वचनभित्र हामी एकदमै होसियारी भएर अगाडि बढ्नुपर्छ। र म अलिकति अर्को पनि एउटा पढ्नु मन लागेको छ तपाईँहरूको बिचमा। तपाईँले एसाईको पुस्तकलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। 6 र 8लाई 6 देखि 8सम्म तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले एसाईको पुस्तकलाई खोलेर हेर्नुहोस्, तपाईँले त्यहाँ मजाको लेखिएको छ। म अलिकति पढिहाल्नु पर्यो। 40 अध्यायको 6 र 7लाई 6 देखि 8सम्म। एउटा आवाजले भन्छ, करा, अनि मैले भने म के भनेर कराऊ? सबै प्राणी घाँस जस्तै छन् हुन्, तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलिहाल्छ, फूल झरिहाल्छ, किनभने परमप्रभुको साहस त्यसमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलिहाल्छ, फूल झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ भनेको छ। हालेलुया। परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। यसकारणले गर्दा हामी केही पनि होइनौँ। यहाँ पत्रुसले भन्छन्, घाँस ओइल्याउँछ, फूल पनि झरिहाल्छ, हामी एउटा घाँस जस्तो, हामी एउटा फूल जस्तो मात्रै हौँ। अहिले छौँ, भरे छैनौँ, भोलि छौँ, पर्सि हुँदैनौँ। तर परमेश्वरको वचन चाहिँ अटलसम्म रहन्छ, सधैँभरि रहिरहन्छ। तिमीहरू चाहिँ पवित्र हौ, किनभने म पवित्र छु भनेर यसरी प्रभु यीशुले जुन कुरोहरू बोल्नुभयो त्यही कुरोहरू यहाँनिर वर्णन गरेर उनीहरूलाई त्यहाँ विभिन्न ठाउँमा छरपष्ट भएको विश्वासीलाई यसरी पत्र लेखेको छ। हालेलुया। पक्ष नगरी मानिसको काम अनुसार इंसाफ गर्नु हुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ भनेको छ। यहाँनिर पत्रुसले ती विश्वासीलाई भन्छन्, पक्षीय नगरी मानिसको काम अनुसार इंसाफ गर्नु हुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। तिमीले परमेश्वरको अगाडि चाहिँ तिमीहरूको जीवनसँग चाहिँ एकदमै डरसँग बिताऊ भनेर यहाँनिर ती विश्वासीलाई त्यहाँ छटपष्ट भएको त्यहाँ भएको मानिसहरूले यसरी भनेका छन्। त्यहाँ कुनै नै पक्षपातहरू हुने छैन भनेको छ। यदि पक्षपात हुने छैन, तिम्रो राम्रोसँगले एकदम डरसँगले तिमीहरूको जीवन चाहिँ बिताउनु पर्छ, समय चाहिँ बिताउनु पर्छ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नष्ट हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएको होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो। यहाँनिर यीशु ख्रिस्टको बारेमा बताउँदैछन् पत्रुसले। यहाँनिर तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। तिमीलाई ख्रिस्टको अनमोल रगतद्वारा तिमीलाई यो दाम तिरेर, ख्रिस्टले दाम तिरेर चाहिँ तिमीलाई छुट्याएको छ भनेको छ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभयो। परमेश्वर सृष्टिभन्दा अगाडि नै परमेश्वर प्रभु यीशु ख्रिस्ट हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो।
र उहाँलाई यो संसारमा प्रकट गराउनु भएको हो भनेर ती व्यक्तिलाई भन्दछन् यहाँ पत्रुसले। र उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। समयको अन्तिममा प्रकट हुनुभयो। तपाईँलाई मलाई थाहा छ, यूहन्ना पुस्तक 10:10 भन्छ, चोर त चोरु र मारु नाश पारु भनेर आए, तर म त तिमीले जीवन प्रशस्त पाऊ भने हेतुले आए भनेर त्यहाँनिर वर्णन गरेको छ। हामीलाई थाहा छ अगाडिको धेरै अगाडि मान्छेहरू धेरै ज्ञानी मानिसहरू आए, बुद्धिमानीहरू मानिसहरू आए, तर तिनीहरूले कसैलाई पनि बाटो देखाउन सकेनन्। साँचो बाटो यो भनेर उनीहरूले भन्न सकेनन्। तर अन्तमा प्रभु यीशु ख्रीष्ट आउनुभयो। त्यही कुरो लेखेको छ कि म अन्तमा म आएँ भन्नुभएको छ, म आएँ भनेर उहाँले यसरी ती मानिसहरूलाई यहाँ सम्बोधन गरेको छ। तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो भने अन्तमा यीशु ख्रीष्ट आउनु भएको हो भनेर उहाँ भन्दछन्। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृत्युबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस् भनेर भन्दछन्। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा अविनाशी होइन तर अविनाशी ब्रियाबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलिहाल्छ, फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। आमेन। अनि उहाँलाई प्रचार गरेको सुसमाचारको वचन यही हो। अन्तिममा चाहिँ यहाँ के भनेको छ? अन्तिममा मजाको मिठो छ, म फेरि पनि पढ्दैछु। र अन्तिमको खण्डले के भन्छ भने, म तपाईँहरूको बिचमा फेरि अलिकति पढिहाल्नु पर्यो। यो अलिकति माथिबाट 22 देखि 22 देखि म पढ्नु पर्यो फेरि पनि। अब समयको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर, हृदयबाट नै एउटाले अर्कालाई प्रेम गर र परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी ब्रियाबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलिहाल्छ, फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो भनेर यसरी पत्रुसले ती विश्वासीहरूलाई यहाँनिर पठाएको यो पत्रले उनीहरूलाई उत्साह र प्रेरणा दिएका कुराहरू हामी यहाँनिर पाउँदछौँ। हालेलुया। यसकारणले गर्दा यहाँनिर भनेको छ ती छटपष्ट भएको मानिसहरू कहाँ तिनीहरू छटपष्ट भएर बसेको रहेछन् भने चाहिँ पोन्टोस अरे, गलातिया अरे, कापडोनिया, एसिया, बिथिनिया भरि निर्वासित भई छटपष्ट भएकोहरूलाई र भनेर चाहिँ ती ठाउँहरूमा छटपष्ट भएका ती विश्वासीहरूलाई, ती मानिसहरूलाई, ती दिदी बहिनीहरू कति थिए, बाल बालिकाहरू कति थिए, दाजुभाइहरू कति थिए, ती मण्डली छटपष्ट उनीहरू हुन पुगेर त्यस कारणले गर्दा तिनीहरूको विश्वास र तिनीहरूको भरोसा चाहिँ कहिले पनि अन्त नहोस्, अझै उनीहरूलाई प्रकाश र प्रेरणा दिँदै पत्रुसले ती विश्वासलाई यसरी पत्र दिएर उनीहरूलाई उत्साह र प्रेरणा दिएका कुराहरू पाउँछौँ। हालेलुया। यस कारणले गर्दा आजको दिनहरूमा पनि तपाईँ हामी छटपष्ट भएका छौँ। अहिलेको दिनहरूमा हेऱ्यौँ भने हामी भुटानको शरणार्थीहरू आज 6-7 देशमा विभिन्न ठाउँमा विश्वासी दाजुभाइहरू मात्रै नभएर अरू कतिजना हाम्रो भाइ बहिनीहरूमा छटपष्ट भएर हामी बसेका छौँ। तर परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। हामी त्यो ठाउँमा गएर पनि अहिले कतिजना भाइ बहिनीहरू प्रभुमा विश्वास गरेका छन् र कतिजना प्रभुबाट टाढो हुने भाइहरू पनि अहिले त्यो ठाउँमा पुगेर विश्वास गरेका छन्। हालेलुया। मेरै मामाका छोराहरू अहिले उहाँहरू डेनमार्कमा पुग्नु भएको छ। थोरै परिवार छन् अहिले, उहाँहरू त्यो ठाउँमा पुगेर
उहाँले प्रभुलाई विश्वास गर्नुभयो। एक समयमा नेपालमा विश्वास गर्नुभएको थियो, बिचमा उनीहरूले प्रभुलाई छोडे, त्यागे। तर जब उनीहरू त्यो ठाउँमा पुगेपछि अहिले ती सबै परिवारहरू विश्वास गरेका छन्। त्यति मात्र होइन, अझै पनि अमेरिकामा विभिन्न ठाउँबाट आएका कतिजना नयाँ नयाँ भाइ बहिनी प्रभुमा विश्वास गरे। यदि तपाईँ र म पनि त्यस्तै नै यसरी विभिन्न ठाउँमा आएर पनि तपाईँ र म बिलाएर गएका थियौँ भने, हामी छरपष्ट भएका व्यक्तिहरू बिलाएर गएका थियौँ भने सायद अरूले विश्वास गर्न पाउने थिएनन्। किनभने पुरानो नियमतिर हेऱ्यो भने पनि एउटा मान्छे भए तापनि तिनीहरूले प्रार्थना सहित उनीहरूले प्रचार गरे कारणले गर्दा त्यो कयौं शताब्दीदेखि लिएर आजको दिनसम्म त्यही प्रचारद्वारा तपाईँ हामीले विश्वास गर्न पाएका छौँ। हालेलुया। मलाई थाहा छ, हामी भुटानमा एकवटा परिवार रहेछन् विश्वास गर्नेहरू, र तिनीहरूले जब प्रचार गरे हुन् त्यो ठाउँमा मसिना थियौँ, तर प्रचार गरेको कारणले गर्दा हामीले पनि जब समय आए प्रभुलाई विश्वास गर्यौँ। अझ त्यही विश्वासमा पनि हामी एकदमै विश्वास योग्य भएर हामी बसिरहेका छौँ। हालेलुया। भने तपाईँ र म पनि एकदमै विश्वास योग्य हुनुपर्छ, किनभने यी दिन अब समय नजिक छ। आज तपाईँ र म छरपष्ट भएर बसे तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। जसरी ती मानिसहरूलाई विभिन्न ठाउँमा बस्ने ती मानिसहरूलाई पत्रुसले विभिन्न यो पत्रहरू पठाएर उनीहरूलाई उत्साह र प्रेरणा दिएका थिए भने आजको दिनहरूमा तपाईँ र मलाई यो पत्रहरू पढेर चाहिँ हामीलाई एउटा हौसला मिल्दछ। किनभने त्यो ठाउँमा त्यो समयमा सायद थोरै विश्वासी थियो होला, उनीहरू हातमा गन्ती गर्ने एकजना गन्ती गर्दा पनि हुन्थ्यो होला। तर अहिले त गन्ती गर्नको लागि त धेरै सामग्री लिएर अगाडि बसेर गन्ती गर्नुपर्छ। अहिलेको दिनहरूमा त सायद धेरै विश्वासीहरू अहिले बढेर गएका छन्। हामी भुटानबाट नेपालमा आउँदाखेरि एकजना मान्छे मर्यो भने 3 दिनसम्म रुँगेर बस्ने हाम्रो शरीर यही हो। खोज्न जानु पर्थ्यो, लिएर जङ्गल लिएर जानको लागि विश्वासीहरू थिएनन्। खोज्न गएर 4-6-7 वटा क्याम्पबाट भेला हुँदाखेरि 10-12 जना मान्छे भेला भएका थियौँ एक समयमा। तर अहिलेको बिस्तारै बिस्तारै प्रचार गर्दै जाँदा पछाडि प्रभुले एउटा दुईटा गर्दै थप्दै लानु भयो। पछाडि त क्याम्पमा गन्ती गर्न नसक्ने मण्डलीहरू पनि भएका थिए, परिवार भएका थिए, विश्वासीहरू भएका थिए भने त्यहाँबाट फेरि पनि यो ठाउँमा आएर अहिले धेरैजनाहरू विश्वासमा प्रभुमा आएका छन्। हालेलुया। अनि त्यो शताब्दीको विश्वासीहरूले प्रार्थना, विश्वास, दह्रो स्थिरता, प्रार्थना सहितको प्रार्थनाले आज तपाईँ र म पनि प्रभुमा विश्वास गर्ने एउटा सुन्दर मौका पायौँ। हालेलुया। यसकारणले गर्दा आज तपाईँ र म पनि अब आउने भावी पुस्तालाई पनि हामीले सिकाउनुपर्छ। प्रभुमा दह्राउनुहोस्, विश्वासमा परिपक्व भएर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, ती शताब्दीमा पनि ती मानिस एउटा दुईटा भएर पनि उनीहरूले कति विश्वासमा आस्था राखेका थिए भने हाम्रो त्यो आस्था चाहिँ कहिले पनि हराउनु हुँदैन भनेर हाम्रो आउने भावी सन्तान तपाईँले मैले सिकाउनु पर्छ। हालेलुया। यदि सिकाएन भने सायद उनीहरू तितर बितर भुली हुन पुग्छन्। यसकारणले गर्दा जब अहिलेदेखि तपाईँ र म प्रार्थना सहित जब उनीहरू सिकायौँ भने उनीहरू दह्रो विश्वास हुन्छन् अनि उनीहरू आउने भावी सन्तानलाई सिकाउँदै जान्छन्, पुस्ता पुस्तालाई उनीहरू सिकाउँदै जान्छन् भन्दै आजको परमेश्वरको वचन म यति राख्छु। समयले पनि साथ दिँदैन, 7 मिनट छ, फेरि पनि यो समय यतिमा राख्दै र सबैलाई यो वचनले हजुर तपाईँ हामीलाई सबैलाई उत्साह र प्रेरणाहरू मिलेको होस् भन्दै र तपाईँ र म पनि जस्तो पवित्र परमेश्वर हुनुहुन्छ तपाईँ र म पनि हाम्रो जीवनको हरेक रहनसहनमा पवित्र हुनुपर्छ। हालेलुया। कसैले पनि दोष लाउनु नपर्ने ठाउँ तपाईँले मैले बनाउनु पर्छ। म घरिघरि याद गर्छु हाम्रो जहरा चाहिँ कहाँसम्म गाडेका छौँ, हाम्रो जहरा चाहिँ कहाँ छ, हाम्रो जहरा चाहिँ दह्रो बनाउँछु भने हामीलाई कहिले केही कुरा पनि लडाउन सक्दैन, कुनै कुराले पनि गिराउन सक्दैन। जस्तो परमेश्वर पवित्र हुनुहुन्छ हाम्रो पनि जीवनको हरेक रहनसहनमा, बोली वचनमा, व्यवहारिकहरूमा तपाईँ र म पनि होसियारी बन्नुपर्छ, पवित्र बन्नुपर्छ। हालेलुया। भन्दै यो परमेश्वरको वचन यति राख्दै फेरि पनि म सूचनामा मैले आज अनि बोल्नमा कति कुरामा गल्ती भुल गरेँ भने मेरो परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्, साथै हजुरहरूले पनि क्षमा गर्नुभएको होस् भन्दै मैले चाहिँ यहीँनिर राखेँ। हजुरहरू सम्पूर्णलाई जय मसीह। अनि विषय छैन भने मै विषय सानो हजुरहरूको हामी तपाईको चरणमा आउँदछौँ।
अरे तपाईँ परमेश्वरले बितेका दिनहरूदेखि लिएर आजको यो घडी यो समयसम्म ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नो छोराछोरी आफ्नो सन्तान बनाउनु भएको छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको नाउँलाई उचाल्दछौँ र आजको यस बिहानी र प्रभुजी विभिन्न राष्ट्रमा भएको कारण कति ठाउँमा बेलुकीको अवस्थामा हामी प्रभु तपाईँलाई प्रार्थना सङ्गति गर्न पाएका छौँ। आजको यो फ्यामिली डिभोसनबाट हामी विभिन्न ठाउँबाट हामी जोडिएर तपाईँलाई आराधना गर्न पाएका छौँ। हामीले महत्त्वपूर्ण विषयमा हामीले अध्ययन गर्न पायौँ तपाईँको वचनको विषयमा, अनि हामी सुन्न सक्यौँ, बुझ्न सक्यौँ। प्रभु तपाईँको वचन ल्याउनुहुने आफ्नो दासलाई परमेश्वरलाई आशिष दिनुहोस्, उहाँको सबै जिम्मेवारी परिवारमा सेवकाईमा र आजको सञ्चालन गर्नुहुने हाम्रो माया बहिनीलाई पनि परमेश्वरलाई आशिष र अनुग्रह गर्नुहोस्। अनि हामी प्रार्थना गर्दछौँ प्रभुजी यस समयमा प्रभुजी हाम्रो फ्यामिली डिभोसनमा जोडिएर प्रभुजी आज यो विषयहरू राख्नुभएको छ। हाम्रो माया बहिनीले राख्नुभएको आउने शुक्रबारको दिनमा जुन सुसमाचारको कार्यक्रम गर्ने एउटा योजना बनाउनु भएको छ, त्यो दिनको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरले त्यहाँ आउने सबैजनाले तपाईँ ख्रिस्टको सुसमाचार तपाईँको सन्देशलाई सुन्न सकोस् र साँच्चै नै तपाईँ प्रभुमा उद्धारकर्ता तपाईँ नै रहेछ भनिकन उनीहरूले बुझ्न सकोस् र तपाईँ प्रभुलाई मुक्तिदाता भनिकन विश्वास गर्न, हृदयले विश्वास गर्न र मुखले स्वीकार गर्न सकेको होस् भने हामी प्रार्थना गर्दछौँ। त्यो दिनको वचन बोल्ने व्यक्तिलाई परमेश्वरले चलाउनुहोस्, अगुवालाई तपाईँले चलाउनुहोस्। पिता हामी प्रार्थना गर्दछौँ प्रभुले कृपा र अनुग्रह गर्नुहोस्। आज धेरै मानिसले तपाईँको सुसन्देश सुन्नु परेको छ, धेरै मानिसले तपाईँ प्रभुलाई स्वीकार गर्नु परेको छ। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। अनि यस समय हामी प्रार्थना गर्छौँ पास्टर सुकमानज्यूले क्यानाडाबाट राख्नुभएको विषय छ, जुन उहाँको मुखमा घाउ छ, त्यो घाउ अहिलेसम्म पनि ठिक भएको छैन, निको भएको छैन। हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछौँ, तपाईँ शक्तिशाली परमेश्वरसँग पुकारा गर्दछौँ। तपाईँ निको पार्ने परमेश्वर, तपाईँ चङ्गाई पार्ने परमेश्वर, तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु हामी तपाईँ प्रभुसँग प्रार्थना गर्छौँ, आफ्ना छोराको प्रभुजी मुखमा आएको त्यो घाउहरूलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई भएको हामी घोषणा गर्दछौँ। प्रभु तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यमा प्रभु तपाईँ परमेश्वरले छुनुहोस् र निको पार्न सुनि हामी प्रार्थना गर्दछौँ परमेश्वर। अनि यस समय प्रार्थना गर्दछौँ पास्टर साइमनज्यूले विषय राख्नुभएको छ कि आउने आइतबार बप्तिस्माको कार्यक्रम छ। प्रभुजी जुन बप्तिस्मामा भाग लिँदै हुनुहुन्छ, आफ्ना छोराछोरीहरू सबैजनाले तपाईँ प्रभुमा साँच्चै नै आफ्नो जीवनलाई बप्तिस्मा लिएर आफ्नो जीवनलाई परिवर्तन गर्नको निम्ति, आफ्नो जीवनमा नयाँ एउटा तरिकामा तपाईँको वचनको ढाँचामा चल्नको लागि परमेश्वरले सहायता गर्नुहोस् भने हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि जो जति तयारी हुनुहुन्छ प्रभुजी तपाईँ परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा तयारी बनाउनुहोस् भने हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि त्यो दिनको बप्तिस्मा लिनेहरूको निम्ति वचनको तयारी गर्नको लागि पास्टर साइमनज्यूलाई परमेश्वरले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। परमेश्वर आफ्नो छोराद्वारा बोल्नुहोस् भने हामी प्रार्थना गर्दछौँ प्रभुजी। असल प्रकारले तपाईँको वचनलाई बुझ्न सकेको होस् भने हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। अनि हामी प्रार्थना गर्दछौँ प्रभुजी, हाम्रो रुथ दिदीले राख्नुभएको जुन विषय छ, साँच्चै नै नेपालमा प्रभुजी अहिले धेरै अधर्म बढेको कारण, प्रभुजी धेरै पाप बढेको कारण धेरै समस्याहरू आइरहेको छ प्रभुजी। यहाँनिर कति मानिसहरू प्रभुजी, कति हाम्रो महिला दिदीबहिनीहरू असुरक्षित छन् प्रभुजी, बाटोमा हिँड्दा अनि काममा जाँदा अनि विभिन्न घरमा बस्दा प्रभुजी, विभिन्न कार्यहरूमा कामहरू गर्दाखेरि प्रभुजी असुरक्षित भइरहेको छन् अनि उनीहरू ज्यान गुमाइरहेको अवस्थाहरू छ। यसकारण प्रभु हामी तपाईँलाई प्रार्थना गर्दछौँ, परमेश्वरले साँच्चै नै नेपालमा रहेका हाम्रा दिदीबहिनीहरूलाई सुरक्षा दिनुहोस्। मण्डलीमा रहेका हाम्रा तपाईँको जनहरूलाई, तपाईँको छोरीहरूलाई परमेश्वरको उपस्थितिमा राख्दछौँ परमेश्वर। प्रभु तपाईँले कृपा र अनुग्रह गर्नुहोस्, तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्। सेवा सङ्गतिमा हिँड्नु पर्दछ, भिर बाटो, अप्ठ्यारो जङ्गलको बाटो, विभिन्न ठाउँबाट हिँड्नुपर्छ। यसकारण परमेश्वर हामी तपाईँलाई प्रार्थना गर्दछौँ प्रभु, तपाईँले कृपा र अनुग्रह गर्नुहोस्, सुरक्षा र सहायता गर्नुहोस्।
प्रभुजी नेपालमा विभिन्न यो बाढी पहिरोको कारण प्रभुजी धेरैले ज्यान गुमाएको छ, धेरै घरविहीन भएका छन्, धेरै प्रभुजी दुःख र कष्टमा छन्, रोग बिमारमा छन्। प्रभुजी हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वरको दया र अनुग्रह कृपा सबैमाथि रहेको होस् हामी बिन्ती गर्दछौँ। अनि प्रभुजी यो रोगको विभिन्न ठाउँमा पनि प्रभुजी बाढी पहिरो भइरहेको कुराहरू हामी न्युजमा सुनिरहेका छौँ। परमेश्वरले सबैलाई सहायता र अनुग्रह गर्नुहोस्, सुरक्षा दिनुहोस् हामी प्रार्थना गर्दछौँ। डिभोसनलाई पनि प्रभुजी तपाईँको हात माग्दछौँ, अनि विश्वव्यापी मण्डलीलाई पनि तपाईँको हात माग्दछौँ। परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस् नि बिन्ती छ, प्रार्थना छ प्रभु। धन्यवाद आजको वचन, आजको सङ्गतिद्वारा प्रभु तपाईँले हामीलाई आशिषित पार्नु भएको छ। हामी धन्यवाद दिन्छौँ पास्टर पूर्णज्यूलाई, पास्टर सामनज्यूलाई। प्रभुजी यो फ्यामिली डिभोसनको बारेमा धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने छ, परमेश्वरले सहायता गर्नुहोस् बिन्ती छ, प्रार्थना छ। अनि हामी जो जति छौँ हाम्रो फ्यामिली डिभोसनमा जोडिएका, जोडिन नपाएका सबैमाथि परमेश्वरको कृपा अनुग्रह रहेको होस्। अब हामी प्रभुजी आजको सङ्गतिमा हामी कति लाग्नेछौँ, कति प्रभुजी विश्राम लिनेछौँ, परमेश्वरले सबैलाई सहायता र अनुग्रह गर्नुहोस्। धन्यवाद। हामी फेरि पनि प्रभुजी आइतबार बिहान भेटेर परमेश्वरलाई प्रभु महिमा दिन सकौँ, बेलुका भेटेर तपाईँलाई फेरि पनि महिमा आदर भक्ति दिनेछौँ। त्यो सबैको लागि परमेश्वरले हामी सबैलाई सुरक्षा र अनुग्रह गर्नुहोस्। सारा अर्जी बिन्ती र प्रार्थना चढाउँछौँ, हामीलाई उद्धार गर्नु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। यार सबैजना जय मसीह सबैलाई। जय मसीह।